खड्ग ओली नेपालको लागि घातक र खतरनाक प्रधानमन्त्री भइसकेका छन्। यिनी दोस्रो बाबुराम हुँदैछन्। अब अर्को बाबुराम भट्टराई हो खड्ग ओली भनेको। चाहिँ भन्ने हो भने त इन्डिया र नेपालको त यो युद्धको जस्तो अवस्था छ नि त। हाम्रो भूमि उसले मिचेको छ। हाम्रो भूमि मिचेको अवस्था मिचेर उसले सेना राखेको छ। नेपाल आमाको छातीमा बुट बजारेर बसेको छ। त्यसको सेनाध्यक्षलाई ल्याएर यहाँ मानार्थ सेनापति बनाउनु भनेको त हामी सिधै आत्मसमर्पण गरेको हो कि होइन? मानार्थ जुन प्रधान सेनापतिको दिँदैछौँ त्यो दिनु हुँदैन र त्यो दिन नेपाली जनताहरू एकदम टुँडी खेल वरिपरि जहाँ दिने हो त्यहाँ राष्ट्रपति कार्यालयमा होस् या कहाँ यिनीहरूले आयोजना गर्छन् त्यहाँ हामी सबै नेपाली नागरिकहरू अब ढुङ्गा र कालो झन्डा लिएर उत्रिनुपर्छ। आदरणीय दर्शकवृन्द, समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नको लागि पछिल्लो समयमा एउटा नयाँ पार्टीको रूपमा आइराखेको छ म सचेत नेपाली पार्टीका पुण्यप्रसाद प्रसाई आज हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद अर्जुनजी। समसामयिक विषयमा यहाँको एउटा राजनीतिक पार्टी भएको हिसाबले पनि त्यो पनि तपाईँको अभिमत लिन चाहन्छु। खास गरिकन पछिल्लो समयमा नेपालको राजनीति अलिक फरक हिसाबले तरङ्गित छ। कोरोना र चाडबाडको बिचमा चाहिँ भारतीय वायुसेनाको चाहिँ विमान चढेर भारतको चाहिँ गुप्तचर संस्था र रिसर्च एन्ड एनालाइसिस विङका चिफ सामन्त कुमार गोयल आए, बालाटारमा आएर प्रधानमन्त्रीलाई भेटेर फर्के। यो महामारी, यो चाडबाडको बेलामा यसले के सन्देश दिन्छ सर? उहाँको पहुँच सिधै बालुवाटारमा, सिधै प्रधानमन्त्रीजीले पनि बोलाएको भन्ने कुरा पनि बाहिर आइरहेको छ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई? यो त पहिलो कुरा के हो भने अब खड्ग ओली भन्ने मान्छे यो देशको लागि खतरनाक बन्दै गइरहेका छन् भन्ने प्रमाण पनि हो यो। हजुर। र ओली र इन्डिया मिलेर नेपाल विरुद्धमा के अँध्यारा कोठाहरूमा के गोलमाल गरिरहेका छन् यो पनि अर्को सङ्केत यसले देखाउँछ, पहिलो कुरा। र कुनै पनि राजनीतिक छलफलबाट कुनै पनि समस्याको निकास निकाल्नुपर्छ। र हामीले त सचेत नेपाली त बारम्बार के भनिरहेको छ भने यदि भारतसँग हामीले, इन्डियासँग हामीले वास्तवमै समाधान खोज्ने हो भने पहिला त नेपालको सेनालाई शक्तिशाली बनाउनुपर्छ, अर्थात् हामी आत्मविश्वासमा रहनुपर्छ। नेपालको सेना शक्तिशाली बनिसकेपछि हामीमा आत्मस्वाभिमान बढ्छ, आत्मविश्वास बढ्छ भनेका छौँ र त्यसरी वार्ता गर्न सजिलो हुन्छ भनेका छौँ। यो बाटो उनले खोजेनन्। अँध्यारा कोठाहरूमा अब उनी छलफल चलाइरहेका छन् भनेको यो अवस्था के हो भने जस्तो कुनै पनि राष्ट्रको गुप्तचर विभागको प्रमुखसँग कुरा गर्नु भनेको त्यो दुई देशको अवस्था शत्रुतापूर्ण छ र युद्धको अवस्थामा मात्र यो हुन्छ। यस्तो किसिमको वार्ता चाहिँ युद्धको अवस्थामा मात्र गरिन्छ। अहिलेको यो अवस्थाले दुईटा कुराको सङ्केत गर्छ। यो अहिले नेपाल र भारत युद्धको अवस्थामा छन्, अर्थात् कुनै पनि बेला युद्ध हुन सक्ने अवस्थाको रूपमा पनि यसलाई हेर्न सकिन्छ भने। दोस्रो कुरा, सबैभन्दा खतरनाक कुरा चाहिँ के हो भने अब यिनको खोक्रो राष्ट्रवाद, ओलीको खोक्रो राष्ट्रवाद, नक्कली राष्ट्रवाद जुन थियो, जुन भ्रममा हामी नेपाली जनता नागरिकहरूलाई पारिएको थियो, त्यो अब उदाङ्गिने सम्भावना पनि प्रचुर देखिँदैछ। उनी वास्तवमा जुन उनले लुकाएर राखेको सक्कली स्वरूप छ त्यो सक्कली स्वरूपसहित नेपाल र नेपाली जनता नागरिकको विरुद्धमा उनी उभिन सक्छन् भन्ने खतरा देखिएको छ। र यसरी कुनै पनि राष्ट्रको एउटा युद्धको अवस्थामा हुने किसिमले एउटा गुप्तचर विभागको मानिससँग भेट्नु, प्रमुखसँग भेट्नु भनेको यो सङ्केत गरेको कारणले उनलाई, मेरो चाहिँ विचारमा, अब ओली नेपालको लागि खतरनाक छन् र उनलाई अविश्वासको प्रस्ताव लगेर उनलाई अब तुरुन्त प्रधानमन्त्रीबाट हटाउनुपर्छ, यसको विकल्प छैन। भनेपछि प्रधानमन्त्री ओलीजीले र उहाँको जुन किसिमको पृष्ठभूमि अलिकता चाहिँ एन्टी इन्डियन होइन, एन्टी इन्डियन भन्दा पनि शङ्कास्पद छ उहाँको। पहिलेदेखि महाकाली सन्धिमा त शङ्कास्पद छ नि त, फेरि एन्टी इन्डियन त छैन। तर नाकाबन्दीको समय यो नक्सा जारी गर्ने बेलामा यो भगवान रामको कुरामा त नेपाली जनताले उहाँलाई समर्थन गरेकै हुन् नि त। नेपाली नागरिकले त गर्नुभएको छ, हामीले गरेका थियौँ त्यो बेला, सही कुरा। अब जस्तो यहाँले भन्नुभयो प्रधानमन्त्रीजी अब चाहिँ देशको लागि खतरनाक हुँदै जानुभयो भन्ने यहाँको जुन बुझाइरह्यो नि हो, भनेपछि के गर्नुपर्छ? उहाँलाई स्टेप डाउन अर्थात् उहाँलाई चाहिँ सत्ताबाट निकाल्ने, हटाउनुपर्छ। अब यसरी एउटा गुप्तचर प्रमुखसँग यो अवस्थामा कुरा गर्ने अवस्था सिर्जना हुनु र कुनै पनि कुरा, अब देशको समस्या, दुई देशका समस्याहरू हुन सक्छन्, यो सही कुरा हो। दुई देशका समस्याहरू यसरी समाधान खोजिनु भनेको भोलि त यिनले यो त लम्पसार परेको अवस्था पनि हो। यो देशको स्वाभिमान र हामी नेपाली नागरिकहरूको 3 करोड नेपाली नागरिकहरूको स्वाभिमानमा ठक्कर लगाएको अवस्था पनि हो। यो त लम्पसार परेर नाकै पाउमा रगडेको अवस्था पनि हो। भोलि यिनले कुनै त्यहाँका असम राइफल्सका प्रमुखहरूसँग पनि बात गर्न सक्लान्, कुनै अरू बटालियनका मानिसहरूसँग
छलफल चलाउन सक्लान् अथवा मोदीकै सेक्युरिटी गार्डको प्रमुख आउला र यिनीसँग बात गर्ला। यो सम्मको स्थिति आउनु भनेको यो प्रधानमन्त्रीको बेइज्जत, यो हामी नेपाली जनताको बेइज्जत हो। त्यसकारण यो अवस्था रहनुहुन्न। सबै किसिमका विवादहरूको राजनीतिक तरिकाले छलफल गरेर निकासा निकाल्नुपर्छ। त्यो यिनमा त्यो बुद्धिमत्ता यिनमा रहेनछ। यिनी अँध्यारा कोठाबाट कुनै कुराको निकास्न खोज्छन् र यिनले के गरे, अँध्यारा कोठामा के वार्ता गरे भन्ने पनि नेपाली नागरिकहरूलाई थाहा छैन, किनभने त्यहाँ अर्को मानिस पनि उपस्थित छैन। परराष्ट्र मन्त्रालय मार्फत आउनुपर्ने एउटा प्रोटोकल मिलाएर वार्ता गर्नुपर्ने त्यो पनि छैन भनेपछि यो नाजुक अवस्था हो भन्ने मलाई लाग्छ। र आफैमा चाहिँ नेपालको परिप्रेक्ष्यमा एउटा विवादित संस्था हो। विभिन्न परिवर्तनहरूमा राजनीतिक नेताहरूलाई दुरुपयोग गरेको धेरै दृष्टान्त यहाँ छ। हुँदाहुँदै एउटा स्वतन्त्र राज्य भएको सिक्किमलाई पनि भारतमा विलय गर्न पनि त्यहाँ चाहिँ रको भूमिकाको कुरा आएको थियो। त्यो पछाडि जस्तो तराईमै पनि होइन, खडा गरिएकै त्यही सिक्किम खानको लागि थियो। र खडा गरिएकै सिक्किम खानको लागि इन्दिरा गान्धीले खडा गरेकी थिइन्। नेपालकै परिवर्तनहरूमा पनि त रको भूमिका छ नि त, र विभिन्न व्यक्तिहरूलाई प्रयोग गरेको भन्ने कुरा आएछ। त्यो रको चाहिँ सिधै चाहिँ तपाईँको बालवाटारसम्म पहुँच भयो नि त। अब यो देखिने हिसाबले नि पहिलो कुरा हामीले के स्पष्ट हुनुपर्छ भने पहिला रको नीति के थियो भने जो मानिस जो आफ्नो पक्षमा इन्डियन पक्षमा रहँदैन, इन्डियाको स्वार्थ अनुसार काम गर्दैन, उसलाई मारिन्थ्यो। पहिला यो रले जसलाई पनि मार्थ्यो। जस्तो मदन भण्डारी होस्, राजा वीरेन्द्रको हत्याकाण्ड होस्, महेन्द्रको पनि हत्या गरियो, त्यो पनि यही र सिआइएको यो मिलेमतोमा नै मिलीभगतमै भएको थियो। र यस्ता अरू धेरै राष्ट्रवादीहरूको यहाँ हत्या गर्यो। पहिला यसको नीति थियो हत्या गरेर समस्याको समाधान, अर्थात् जो अलि राष्ट्रवादी छ उसको हत्या गर्ने र हत्या गरेर अरूमा त्रास फैलाउने र त्रास फैलाएर उनीहरूबाट काम लिने, यो चलन यिनीहरूले गरेका थिए। र यो पछिल्लो समयमा आएर यो रोकिएको छ र यिनीहरू किन्ने प्रयास गर्छन्, धम्क्याउने प्रयास गर्छन्। र अहिले पनि यहाँसम्म कि यही रहको चालबाजीमा संविधान बनाइसकेपछि सुशील कोइरालाको सम्म हत्या गरिएको हो भन्ने पनि मत छ। त्यसकारण यो र भनेको एक किसिमले नेपालको लागि खतरनाक छ र यसको काउन्टरमा हामीसँग अर्को गुप्तचर विभाग नहुनु र हाम्रा मानिसहरू यो रका एजेन्ट हुनु। धेरैभन्दा धेरै मानिसहरू यो रका एजेन्टहरू मार्फत यहाँ काम गर्ने, यहाँका बौद्धिक भनेका, यहाँका पत्रकार भनेका, यहाँका उद्यमी उद्योगीहरू छन्, ठुला उद्योगपतिहरू पनि रका एजेन्ट भएर काम गरे। यो अवस्था भएको कारणले गर्दाखेरि अब सिधै प्रधानमन्त्रीमा यस्तो एउटा नेपालको लागि घातक संस्था जसको उद्देश्य भनेको एक दिन नेपाललाई सिक्किमीकरणको दिशामा लिएर जाने उद्देश्यले जो काम गरिरहेको छ त्यसको प्रमुखसँग बात गर्नु र त्यो पनि एउटा राष्ट्रवादको अडान लिएको प्रधानमन्त्रीले बात गर्नु भनेको यो प्रधानमन्त्री नेपालको लागि अब अफार सिद्ध भइसकेका छन्, घातक भइसकेका छन् भन्ने मेरो र सचेत नेपालीको बुझाइ छ। यो सँगसँगै जस्तो प्रधानमन्त्रीजीले आज चाहिँ देशवासीलाई विजय दशमीको एउटा शुभकामना दिँदाखेरि त्यहाँ जुन एउटा निशान छाप लोगो प्रयोग गरियो नि, अब हाम्रो त अहिले त नयाँ चुच्चे नक्सा आएको छ तपाईँको लिम्पियाधुरा, लिपुलेक र कालापानी समेटिएको, त्यो नक्सा समेटिएको निशान छाप चाहिँ त्यसमा प्रयोग भएन। प्रधानमन्त्रीजीले पुरानो प्रयोग गर्नुभयो भनेर आज चाहिँ एकदमै विरोध भइराखेको छ होइन। जनताहरूले चाहिँ सामाजिक सञ्जालमा पनि एकदमै विरोध गरिराखेका छन्। यतापट्टि चाहिँ भारतका चाहिँ रका चिफ गोयलजी आए फर्किए अनि यता चुच्चे नक्सा पनि गायब भन्ने कुरा आछ। अब प्रधानमन्त्रीजीका चाहिँ उहाँका निकटहरूले चाहिँ त्यही यो चाहिँ चुच्चे नक्सा नै हो तर नदेखिएको भन्नुभएको छ क्या उहाँहरूले। यसलाई कसरी हेर्ने सर? पहिलो कुरा के हो भने सत्ता र जीवन यो दुईटा कुराको मोह, अर्थात् कुनै पनि कुराको मोह भइसकेपछि त्यो मोह बाँच्नको लागि सङ्घर्ष गरिरहेका छन् ओली भन्ने पनि देखिन्छ। एक सत्ता जोगाउनको लागि सङ्घर्ष गरिरहेका छन् र अब मलाई रले, किनभने यिनीलाई राम्रोसँगले थाहा छ मदन भण्डारीको हत्या यही महाकाली सन्धि पास नगराउने देखिएपछि उनको हत्या गरिएको थियो, राष्ट्रवादी अडानलाई कमजोर पार्नको लागि गरिएको थियो। यो उनले देखेका छन्, उनले भोगेका छन्। यो भोगेका र देखेका भएको कारणले गर्दाखेरि र सत्ता जोगाउनको लागि प्रधानमन्त्री पद बचाउने र आफ्नो जीवन जोगाउनको लागि यिनले अब गलत किसिमको सम्झौता गर्दैछन्। हिजोको राष्ट्रवादी अडान यिनले छोडिसकेका छन्। पहिलो कुरा तपाईँ हेर्नुहोस्, जहाँ यिनका सपनाहरू जुन बाँडेका थिए, पश्चिमबाट रेल ल्याउने, उत्तरबाट रेल ल्याउने, उत्तरबाट तेल पाइपलाइनमा तेल ल्याउने, उत्तरबाट जुन विकासको सपना देखाएर नेपाली नागरिकहरूलाई भ्रममा पारेर यिनले नेपाली नागरिकहरूलाई भ्रममा पारेर चुनाव जिते, प्रधानमन्त्री भए र बाध्य भइसकेपछि अब सत्ताबाट हर्चुकी जस्तो भइसकेपछि यिनले चुच्चे नक्सा निकाले र चुच्चे नक्सा यिनले निकाले, नागरिकहरूको दबावमा निकाले र आज यिनी अब आफ्नो सत्ता बचाउनको लागि त्यसलाई फ्याँक्नुपर्छ। यिनलाई त्यसको केही पनि मतलब छैन। यिनले अब त्यो नक्सा त्यो
भूमिलाई हामी नेपालले भोग गर्ने चलन गर्न सक्ने त यिनको पोजिसन छँदै छैन र यिनले अब त्यो पनि गायब गरेका छन् र बिस्तारै बिस्तारै यिनी भनेको त्यो यिनको दिशा भनेको उही बाबुरामकै जस्तो हो। यिनी हुने भनेको बाबुराम नै हो अन्तमा गएर, बाबुराम भट्टराई जस्तै हो। जसरी पहिला के गरे यिनीहरूले, इन्डियाले अहिले नेपालमा आउनुभन्दा यिनलाई कसरी धम्काइरहेका छन् तपाईँ हेर्नुहोस्। पहिला यिनीहरूले बाबुराम भट्टराईलाई 9 अरबको एउटा भ्रष्टाचारको अभियोग लगाउन लगाए। यो रको अब किनभने रको एउटा धुरन्धर एजेन्ट, यहाँको सबैभन्दा ठुलो एजेन्ट त बाबुराम नै हुन्। अहिले जब गिरिजाको जुन भूमिका हुन्थ्यो, पहिला रको एजेन्ट भएर गिरिजाले जुन भूमिका निभाइरहेका थिए, अहिले त्यो काम रले भट्टराई मार्फत गराउँछ, बाबुराम भट्टराई मार्फत। अहिले नेपालको नम्बरी दलाल भनेको त बाबुराम भट्टराई हुन्, त्यस पछाडिका तेस्रो चौथोमा पर्ने हुन् खड्ग ओलीहरू भनेका। त्यसकारण अब बाबुराम भट्टराईबाट यिनीहरूले पहिला धम्की दिए यिनीहरूलाई। हेर्नुहोस्, यो ओलीलाई र अरू पनि जति पनि यहाँका दलका ठुला भनिएका नेताहरू छन्, यिनीहरूलाई धम्की दिए र धम्की दिएर आए। शेरबहादुर देउवालाई पनि धम्की दिए, प्रचण्डलाई धम्की दिए र ओलीलाई धम्की दिए। हेर्नुहोस्, योजनाबद्ध आएका छन् यिनीहरू। हजुर, योजनाबद्ध यिनीहरू आए र योजनाबद्ध आएर यिनीहरूले अब खड्ग ओलीमाथि एट्याक हाने र अरू बोल्न सक्ने अवस्थामा छैनन्, किनभने उनीहरूलाई त्यो सङ्केत उनीहरूले बुझेका छन् र यिनीहरूलाई डर छ र यो डरको कारणले अब खड्ग ओली हाम्रो प्रधानमन्त्री अब के एउटा नेपालको लागि घातक साबित हुने देखिँदैछ। यसको लागि बचेर काम गर्नुपर्छ र नेपाली जनताहरू जुन चनाखो भइराख्नु भएको छ अहिले, नेपाली जनताहरू सधैँ इतिहासदेखि चनाखो हुनुभएको छ। नेपाली नागरिकहरूले जुन सामाजिक सञ्जाल मार्फत आवाज उठाइरहनु भएको छ र अब यति मात्र होइन, म त के भन्छु भने अर्जुनजी, अब यो जुन स्थल सेनापति आउँदैछन्, सेनाध्यक्ष, यिनलाई हामीले मानार्थ जुन प्रधान सेनापतिको दिँदैछौँ त्यो दिनु हुँदैन र त्यो दिन नेपाली जनताहरू एकदम टुँडी खेल वरिपरि जहाँ दिने हो त्यहाँ राष्ट्रपति कार्यालयमा होस् या कहाँ यिनीहरूले आयोजना गर्छन् त्यहाँ हामी सबै नेपाली नागरिकहरू अब ढुङ्गा र कालो झन्डा लिएर उत्रिनुपर्छ र त्यो दिन एकदमै घनघोर विरोध हुनुपर्छ। यो नेपाली नागरिकहरूलाई मेरो आह्वान पनि छ। हजुर, प्रसादजी यहाँले भन्नुभयो यो चाहिँ खास गरिकन नेपाल र भारतको सैन्य परम्परा अनुसार चाहिँ एकअर्काको देशलाई चाहिँ मानार्थ चाहिँ सेनापति दिने क्रममा भारतका चाहिँ ती प्रधान सेनापति जसले चाहिँ नेपालको भूमि चाहिँ हाम्रो हो भनेर हामीले भन्दाखेरि अरूको इसारामा नेपाल बोल्यो भन्ने व्यक्ति हुन्। चीनको इसारामा बोल्यो भन्ने हिसाबले, सार्वजनिक हिसाबले उहाँ बोलेका व्यक्ति MM नरवाने, मनोज मुकुन्द नरवाने चाहिँ नेपालको चाहिँ नेपाली सेनाको चाहिँ मानर्थ सेनापतिको पदवी लिनको लागि आउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ यहाँ चाहिँ बोलाइँदैछ, कार्तिक 18 गते चाहिँ काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँलाई त्यस्तो एउटा जघन्य चाहिँ आरोप नेपाल र नेपालीमाथि लगाएको एकजना छिमेकी देशको प्रधान सेनापतिलाई उहाँले बिना माफी मागी हामी किन उहाँलाई स्वागत गर्दैछौँ सर? यसको कारण के हो? होइन, यस्तो मुख्य कुरा के छ, यो मनोज मुकुन्द नरवाने मात्र होइन, अरू बाँकी रहेका 2टा सेनाध्यक्ष छन् नि यिनीहरूका, ती सेनाध्यक्षले पनि यो राष्ट्रपतिले जुन नीति तथा कार्यक्रम पेश गर्नुभएको थियो हाम्रो राष्ट्रपतिले, त्यो बेला यति घनघोर विरोध गरेका थिए। यी 3टै सेनाध्यक्षले गरेका छन् इन्डियाका। हेर्नुहोस् होइन, यी 3टै सेनाध्यक्षले त्यति विरोध गरेको, नीति तथा कार्यक्रमको विरोध गरेका थिए। अब यिनीहरूलाई नि एउटालाई, यी 3 मध्येको एउटालाई, स्थल सेनाध्यक्षलाई चाहिँ अब हामीले मानार्थ सेनापति बनाउनु भनेको एक त नेपालको अपमान त भयो नै, राष्ट्र प्रमुखको पनि अपमान भयो र अर्को बुझ्नुपर्ने कुरा, मुख्य कुरा चाहिँ के हो भने यो जुन परिपाटी बसाइएको छ नि यो सेनाध्यक्ष, यो यो इन्डियाले त योजनाबद्ध गरेको हो नि त। जस्तो उसले के गरेको हो भने नेपालका प्रधान सेनापति पनि गए मानार्थ सेनाध्यक्ष त्यहाँ पनि भनेर लिए, यो साटासाट बराबरी जस्तो देखाउँछ। तर उहाँ जाँदाखेरि गुपचुप गयो, एउटा को गयो को आयो, केही मतलब छैन नेपालको सेना। अब यिनीहरूले यसरी डम्फु बजाउँछन्। अब यो मानार्थ सेनापतिको जुन हामी मानार्थ सेनापति दिन्छौँ राष्ट्रपतिबाट, अब यिनीहरूले इन्डियाका पुरा मिडियाहरूले डम्फु बजाउन थाल्छन् र वर्ल्डमा के देखाउँछन् भने नेपालको सेना भनेको चाहिँ इन्डियाको असम राइफल्स, यो पन्जाब राइफल्स जस्तै, पन्जाब बटालियन जस्तै त्यस्तै हो है नेपालको, यो नेपाल आर्मी पनि हाम्रो भने जस्तो देखाउँछन् यिनीहरूले वर्ल्डलाई। त्यसरी नेपाल चाहिँ हाम्रै हो भने जस्तो यिनीहरूले देखाउँछन्। कुप्रचारमा खपिन्छन् उहाँहरू हो, यिनीहरू गर्छन्। त्यसकारण यो परिपाटी जुन छ यो तुरुन्तभन्दा तुरुन्त नेपाल सरकारले अहिले किन गर्नु पर्यो भनेको, अहिले त हाम्रो साँच्चै भन्ने हो भने त इन्डिया र नेपालको त यो युद्धको जस्तो अवस्था छ नि त। हाम्रो भूमि उसले मिचेको छ, हाम्रो भूमि मिचेको अवस्था, मिचेर उसले सेना राखेको छ, नेपाल आमाको छातीमा बुट बजारेर बसेको छ। त्यसको सेनाध्यक्षलाई ल्याएर यहाँ मानार्थ सेनापति बनाउनु भनेको त हामी सिधै आत्मसमर्पण गरेको हो कि होइन? त्यसकारण त्यो पनि सरकारको निर्णयले गर्ने गर्छ। प्रसादजी एकैछिन तपाईँलाई रोक्न चाहे, यो चाहिँ यहाँलाई
स्मरण गरौँ जसरी चाहिँ भारतले चाहिँ अर्थात् नेपाल भारतमा चाहिँ यो भूमिको विवाद सिर्जना भएपछि नयाँ नक्सा पछाडि वार्ताको कुरा अगाडि बढ्दाखेरि भारतले चाहिँ कोरोना पछाडि भनेको छ क्या वार्ताको लागि। अनि यो चाहिँ जो चाहिँ प्रधान सेनापति आउँदैछन् भारतीय प्रधान सेनापति, उहाँलाई पनि त यो चाडबाड यो चाहिँ कोरोनाको यत्रो महामारीको बिचमा उहाँलाई पनि कोरोना पछि भन्न सक्दैन थियो नेपाल सरकारले? के लाग्छ तपाईँलाई? होइन, यो के गरेको हो भने नेपालमा कुनै पनि काम गर्दाखेरि यस्तै दसैँ मध्यराति पारेर गर्ने गरिन्छ क्या। यस्तै दसैँ तिहार कुनै बिदाको बेला पारेर, किनभने अब नागरिकहरू मैदानमा उत्रेलान् कि भन्ने डर छ, यो बुझ्न आएका हुन्। यिनीहरूले जासुस अहिले यो प्रयोग गरिरहेका छन्। त्यसकारण मेरो आह्वान छ, म नागरिकहरूलाई अनुरोध गर्छु, अब हामी हात बाँधेर बस्ने होइन। काठमाडौँमा भेला हुने हो, त्यो दिन विशाल प्रदर्शन चोक चोकमा हामीले ढुङ्गा र कालो झन्डा लिएर चोक चोकमा उत्रिनुपर्ने जरुरी छ। यसको लागि नेपाली नागरिकहरूलाई मेरो आह्वान पनि छ, अब चुप लागेर बसिरह्यौँ भने यसरी खुल्लम खुल्ला हस्तक्षेप गर्ने एउटा देशको सेनापतिलाई हामीले यहाँ आएर मानार्थ दिनु भनेको यो, फेरि यो सेनालाई दोष दिन मिल्दैन, नेपालको सेनालाई, किनभने यो त सरकारी निर्णय हो, दिने राष्ट्रपतिले हो। अब यो सरकारले क्याबिनेटबाट पास गरेको कुरा हो। त्यसकारणले गर्दाखेरि नेपालको सेनालाई यहाँ मुस्नु आवश्यक छैन। यो सरकारको कमजोरी हो, यो अवस्थामा गरिनु हुँदैन थियो। यो लम्पसार परेर खड्ग ओलीले आफ्नो नाक चाहिँ इन्डियाको पाउमा लगेर जोतिरहेका छन्, लम्पसार परेका छन्। जदौ गरेर अब यिनले तोम शरणम भएको मात्रै हो, अरू केही पनि होइन। र यही बेला चाकरी बजाउनको लागि खड्ग ओलीहरू यो गर्दैछन् र यति खड्ग ओली यति तल गिर्छन् र यसरी यिनको धोती खुस्किन्छ भने त नेपाली जनतालाई के थाहा थियो र? अब भर्खर थाहा हुँदैछ। र नेपाली नागरिकहरूलाई बुझ्नको लागि र यसको लागि डटेर सामना गर्नको लागि म अनुरोध पनि गर्छु। हजुर, जस्तो भारतीय पक्षबाट भर्खरै मात्र चाहिँ रका चिफ आए, त्यो पछाडि अब चाहिँ प्रधान सेनापति आउँदै हुनुहुन्छ, एउटा श्रृङ्खला जस्तो कूटनीति अर्थात् यता ब्युरोक्रेसी भन्दा पनि यो अलिकति सुरक्षा खुफियातिर चाहिँ उहाँहरूको सक्रियता अलिकति बढ्यो। कम्तीमा देख्नमा त्यो दृश्यमा त त्यो आइरहेको होइन। यो नै हो, यो बढे देखिएको मात्र होइन, वास्तविकतै हो। यो कुनै पनि समस्याको समाधान राजनीति र कूटनीतिबाट, राजनीतिक छलफल र कूटनीतिक छलफल गरेर यिनीहरू समाधान गर्नुपर्ने हो। तर यी काला कोठामा बसेर छलफल गर्ने देशबिच, अब यिनले के सन्धि गर्छन्, यी त खतरनाक भएनन् भने। उनले जे सन्धि गरे पनि सही छाप लाउने, सम्झौता गरे पनि सही छाप लाउने राष्ट्रपति छिन्। हेर्नुहोस्, अब यो अवस्थामा यिनले कुनै गलत सम्झौता गरिदिए भने, यो देशको भोलि इन्डियाको सेना ल्याउने कुनै सम्झौता गरिदिए भने अथवा केही पनि गर्न सक्ने भए यिनले त सत्ताको लागि। त्यसकारण अब खड्ग ओली, त्यही भएर मैले बारम्बार भनेको हो, खड्ग ओली नेपालको लागि घातक र खतरनाक प्रधानमन्त्री भइसकेका छन्। यिनी दोस्रो बाबुराम हुँदैछन्। अब अर्को बाबुराम भट्टराई हो खड्ग ओली भनेको। त्यसकारण खड्ग ओलीलाई अब अविश्वासको प्रस्ताव पेश गरेर यिनलाई सत्ताबाट जति सक्दो छिटो च्युत गरियो त्यति यो देशको भलो हुन्छ। सर, तपाईँसित कुराकानी गर्दै गर्दाको म पुरानो क्षणहरू स्मरण गर्न चाहन्छु। यहाँले भन्नुभएको थियो केपी ओलीजी चाहिँ भारत विरोधी हुन् र उनका पार्टीमा रहेका प्रचण्ड लगायतका व्यक्तिहरू माधव नेपालदेखि लिएर हरेकलाई चाहिँ तपाईँले सबै भारत परस्त, सबै भारतको इसारामा चल्ने भन्नुभएको थियो। इभन भीमरावसम्मलाई तपाईँले त्यसमा जोड्नु भएको थियो। आज प्रधानमन्त्री ओलीजीलाई पनि तपाईँले त्यही कितामा राख्दै हुनुहुन्छ। अब काङ्ग्रेसको त कुरै नगरौँ तपाईँको हिसाबले भन्ने हो भनेदेखि त, भनेपछि को चाहिँ बाँकी रह्यो? को बाँकी रहेछ? बाँकी कोही छैन। पहिलो कुरा के बुझ्नुहोस् भने, छोटो उत्तर के हो, बाँकी कोही छैन। र अलिकति लामो उत्तर चाहनुहुन्छ भने, जस्तो नेपालमा मदन भण्डारीको हत्या भइसकेपछि एमाले पार्टी पुरै इन्डियाको कब्जामा गइसकेको छ। यिनीहरूले बोकेर लगेर इन्डियाको एकदमै यो काखको छोरो भने जस्तो दलाललाई माधव नेपाललाई पार्टी बुझाइयो। माधव नेपाल र त्यस पछाडिका नेताहरू सबै इन्डियाका दलालहरू थिए, इन्डियाको दलाली गर्थे, यिनीहरू त एजेन्ट नै हुन् भन्ने गर्छु म, यो बुझाइयो। अब काङ्ग्रेसमा के भयो भने, गणेशमान र कृष्णप्रसाद भट्टराई जस्ता मानिसहरूलाई रुँदै पार्टी छोड्नु पर्यो। हेर्नुहोस् तपाईँले, गणेशमानले त रुँदै म अब पार्टीमा छैन भन्नु पर्यो, र कृष्णप्रसाद भट्टराई पनि। मदन भण्डारी र कृष्णप्रसाद भट्टराईको कुरा मिल्थ्यो। उनीहरूले के भने उनीहरूको दुइटैको आइडियोलोजी के थियो भने, इन्डियाबाट हामी नेपाललाई बचाउने हो भने राज संस्था यहाँ कहाँ रहनुपर्छ, र राज संस्था रहँदा रहँदै राजा वीरेन्द्र रहनुपर्छ। राज संस्थाको मतलब के हो भने, राजा वीरेन्द्रसँग हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने उनीहरूको सहकार्य त्यो किसिमको थियो। र यो सह्य थिएन इन्डियालाई। र इन्डियाले के गर्यो, भट्टराईलाई पनि आउटसाइडर बनायो, पखा लगायो। त्यस पछाडि तपाईँ हेर्नुहोस्, मदन भण्डारीको हत्या गरायो। मदन भण्डारी बिग्दैनन् भन्ने भइसकेपछि त्यहाँ उनको शक्ति उनले जुन एमालेमा आर्जन गरेका थिए त्यो देखिसकेपछि उनलाई हटाइयो र काङ्ग्रेसमा लगेर गिरिजालाई पार्टी बुझाइयो। हेर्नुहोस्, गिरिजा भनेको इन्डियाको दलाल हो, यो बच्चालाई थाहा छ। उनलाई बुझाइयो, यतापट्टि लगेर माधव नेपाललाई बुझाइयो, र त्यस पछाडि जति पनि यहाँ भित्रका छन् सबै इन्डियन दलालहरू छन्। त्यसकारण मैले भनेको के हो भने, महाकाली सन्धिको बेला पार्टी पनि फुट्यो, र माधव नेपालको पछि लाग्ने जति पनि एमालेका मानिसहरू छन् ती तलका कार्यकर्तालाई म दोष दिन्न। तलका मानिसहरू भनेका अलिकति
देशप्रेमीहरू हुन्छन्, उनीहरूलाई थाहा हुँदैन भित्री कुरा माथिको कुराहरू। उनले त मेरो नेताले राम्रै गर्छ भन्ने भ्रम परिरहेको हुन्छ। तर म अहिले नेकपाका कार्यकर्ताहरू र काङ्ग्रेसका कार्यकर्ताहरूलाई मेरो अनुरोध छ, तपाईँहरू यो भ्रममा नपर्नुहोस्। अहिले पुरै इन्डियाले यहाँको प्रजातन्त्रवादी पुँजीवादी भनेको पार्टी काङ्ग्रेस र नेकपालाई इन्डियाले क्याप्चर गरिसकेको छ भने जसपा त उसैले बनाएको पार्टी हो। बाबुरामलाई त्यहाँ केन्द्रीकृत गर्दैछ। बाबुराम भट्टराई त्यहाँ गएर इन्डियाको सबैभन्दा राम्रो अहिलेको छोरो भनेको, इन्डियाको दलाल भनेको साँच्चै भन्ने बाबुराम भट्टराई नै हुन् र यिनैले अब त्यहाँ मिलाइरहेका छन्। र अब आउने चुनावमा यहाँ भयानक खेल हुन्छ। यदि यो लाइनमा अब झुकेर खड्ग ओली यसरी नै लम्पसार परेर गयो भने ठिकै छ, नभए अर्को निर्वाचनमा जति सक्दो बढीभन्दा बढी अहिले काङ्ग्रेस र जसपालाई जिताएर एउटा इन्डियाको दलाली गर्नेहरूको सरकार बनाउने ध्याउन्नमा इन्डिया छ। यदि त्यो भएन भने इन्डियाले यहाँ जातिगत विद्रोह उत्पन्न गराउँछ। यो कुरामा सचेत हुन नेपाली नागरिकहरूलाई म अनुरोध गर्छु। प्रसादज्यू, यहाँले त आउने आगामी चुनावसम्मको जुन रोडम्याप देखाउनु भयो नि, तर अहिले जनतामा, एउटा आम जनतामा, तपाईँले पनि एउटा आम सिभिलियन भएर सोच्ने हो भनेदेखि चरम निराशा, चरम चाहिँ एउटा भनौँ न एउटा चाहिँ आक्रोश छ जनतामा सरकारप्रति, भ्रष्टाचारप्रति। त मान्छेहरू त सामाजिक सञ्जालदेखि लिएर सडकमा जताततै त्यो आक्रोश देखिरहेछ नि। त्यो आक्रोशले त फेरि कतातिर लैजाला, अर्को विद्रोहतिर लैजाला जस्तो लाग्दैन यहाँलाई? होइन, विद्रोह भयो भने पनि त्यसको नेतृत्व अब सचेत नेपालीले गर्छ। पहिलो कुरा, अब विद्रोह हामीबाटै हुने हो, हामीले नै गर्ने हो। किनभने अब यो देशलाई यसरी टुलु हेरेर यो देश बर्बाद भएको, यो देश लुटिएको टुलु हेरेर बस्न सकिँदैन। र भ्रष्टाचार मात्र, यहाँका धेरै मानिसहरूले भ्रष्टाचार मात्र समस्या देख्छन्, तर देशको राष्ट्रियता खतरामा परेको छ। पहिलो कुरा होइन, राष्ट्रियतै खतरामा परेको छ, देशको अखण्डता नै खतरामा परेको छ। नेपालमा चार विभिन्न किसिमका समस्याहरू छन्, चौथो नम्बरमा मात्र आउँछ भ्रष्टाचार त। त्यसकारण मेरो भनाइ के हो भने अब नागरिकहरूले तयारी अवस्थामा, तपाईँ अब पनि काङ्ग्रेस, अब पनि कम्युनिस्ट, अब पनि राजावादी भएर तपाईँ बस्नुहुन्छ भने अब यो देश गुलाम बनाउनमा, यो देशलाई दास बनाउनमा अबको 20 वर्षपछि जुन खेल खेलिरहेको छ इन्डियाले, अब इन्डियाले खेल कसरी खेल्दैछ भने यसरी यी नेताहरूलाई मार्ने अथवा सत्ताको लोभ देखाएर आफ्नो क्याप्चरमा पार्न सकिएन कथम कदाचित भने यिनीहरू अब अर्को चुनावमा प्रभाव पारेर यो जसपा र काङ्ग्रेसको सरकार बनाउने र त्यो सरकार बनाउने बिचमा यहाँ जातिगत रूपमा विद्रोह, अविश्वास हामीलाई जुट्नै नदिने। तपाईँको बाहुन क्षेत्री भन्ने, यता मधेसी र पहाडी भन्ने, दलित र बाहुन भन्ने, अनि जसरी हुन्छ हामीलाई त्यो जातिगत रूपमा पनि के हुन्छ भने यता राई बेग्लै छुट्याइदिने, यता लिम्बू बेग्लै छुट्याएको छ, मगराम बेग्लै भनेको छ, तमुवान बेग्लै भनेको छ। यो बेग्लैलाई एकदम विभाजित गरिदिने, सबैलाई शक्ति एकीकृत नहुने। जस्तो यदि साँच्ची नै राम्रो कुनैको लक्ष्य राम्रो थियो भने यहाँका सबै जनजातिहरूले एउटा पार्टी बनाए पनि हुन्थ्यो नि त। बनाउन दिँदैन यो, हेर्नुहोस्। सबै जनजाति, मगरहरू मिलुन्, मेरो त इच्छा त्यो पनि छ, मगरहरू मिलुन्, तामाङहरू मिलुन्, सबै राई लिम्बूहरू मिलुन्, सबैले जनजातिहरूले एउटा पार्टी बनाएर एउटा सरकार बनाए पनि हुन्थ्यो। त्यो पनि गर्न दिँदैन, इन्डियाले त्यो गर्न दिँदैन। त्यसकारण हामी सचेत नेपालले यो सबै चेतना हामीले बुझेको कारणले अब यहाँ हाम्रो पार्टीमा हामी देशलाई जोड्दैछौँ। हामी मगर, राई, लिम्बू, मधेस, तराई सबै पहाड बाहुन क्षेत्रलाई जोडेर अब एउटा शक्तिशाली पार्टीको निर्माण गरेका छौँ हामीले। यो चाँडै नै हामीलाई यो देशका नागरिकहरूले अलिकता हामीलाई हौसला दिनुभयो, हामीलाई अलिकति नैतिक समर्थन दिनुभयो भने हामी आउने निर्वाचनमा शक्तिशाली रूपमा उभिने नै छौँ र इन्डियाको जुन ग्रान्ड डिजाइन छ त्यसलाई ध्वस्त पार्न हामी सफल हुन्छौँ भन्ने मलाई विश्वास पनि छ। अमूल्य समय दिनुभयो। म सचेत नेपाली पार्टी, नयाँ पार्टी आउँदैछ नेपाली समाजमा, नेपाली जनताको माझमा, त्यसका अभियन्ता अध्यक्ष तपाईँ नै हुनुहुन्छ पुण्यप्रसाद प्रसाईज्यू। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धेरै धेरै धन्यवाद छ। सजग रहौँ, सचेत रहौँ, म सबै नेपाली नागरिकहरूलाई भन्छु। र यो बडा दसैँको उपलक्ष्यमा, नेपालीहरूको यो महान चाड हो, यो दसैँको उपलक्ष्यमा अलिकता सुरक्षामा पनि ध्यान दिउँ, अलिकता स्वास्थ्यमा पनि ध्यान दिउँ र सबैलाई शुभकामना पनि भन्न चाहन्छु। धन्यवाद।